नमस्कार म यो हेयर कटिङको तालिम लिइराखेकी छु यो तालिमको बारेमा पहिला प्लान नेपालले उस वडामा भन्नुभएको रहेछ अनि उहाँदेखि गाउँमा बरघरमा गयो पछि यो बारेमा थाहा पाएपछि अशोक सर जानुभयो हाम्रो गाउँमा अनि हाम्रो घरसम्म जानुभयो सबै उहाँको बारेमा बुझेर कस्तो परिवार अनि हेरेर अनि बुझेर अनि फर्म हाम्रो नाम लेखिदिनु भयो अनि छनौटमा पऱ्यौँ हामी यस्तै हेयर कटिङको काम सिकिरहँ कपाल काट्छौँ बनाउँछौँ दाढी जुङ्गा अनि के भन्छ मसाज पनि गरिदिन्छौँ क्लिजिङ गरिदिन्छौँ उहाँ सरले हामीलाई राम्रै सिकाउनु भएको आउँछन् अनि गरिदिन्छौँ सिक्दैछौँ सिकिरहँ अझ राम्रो लाग्छ सुरुमा आउँदा डर लाग्थ्यो गर्न सक्छौँ सक्दिनँ पहिला त कुरा सुन्दा नि डर लाग्ने कि ए सक्दैन आइमै हो भन्थे अब सक्छौँ जस्तो लाग्छ गरेपछि हेयर कटिङ मलाई सजिलो लाग्यो आफ्नो स्वास्थ्यलाई नि हेरेँ अनि यही गर्न सक्छु जस्तो लाग्यो पहिला म लेबरी गर्न उस गर्न जतिकै अब त सक्दिनँ भने बिराम नि भइरहेको छु हमेसा अनि त्यही भएर त्यस्तो भारी काम गर्न सक्दिनँ घाममा खट्न सक्दिनँ भनेर यही मलाई ठिक लाग्यो यही आफूलाई सजिलो लाग्यो गर्न सक्छु जस्तो लाग्यो त्यही भएर यही चोइस गरेँ अब प्लान नेपाल इन्टरनेसनल बी ग्रुपले दिएको तालिम 3 महिना तालिम सैलुनको चलिरहेको छ अब 2 महिना भयो 3 महिना भएपछि सकिन्छ अनि सकेपछि यही हेयर कटिङको सर हाम्रो सरले हामीलाई आफ्नै पसलमा हेयर कटिङमा राख्छु भन्नुभएको छ अनि त्यही गर्दा सिक्दै जान्छौँ गर्दै जान्छौँ अझ आफूले गर्न सक्ने सबै उस क्षमता भयो भने प्लान नेपाल इन्टरनेसनल बी ग्रुपले हामीलाई अलिक सहयोग दिनुहुन्छ आफूले पनि गर्छौँ अनि पसल थाप्ने विचार गरेछौँ अनि त्यही गरेर आफ्नो घर परिवारको आर्थिक स्थितिमा अलिक सहयोग पुर्याउने र आफ्नो आत्मनिर्भर पर्ने विचार थियो